केक तर ना इन्ट्रोडक्सन दिनु न तपाई अब यसले जस्तै मैले भने मेरो पापा खै आन्टी मेरो पापा मेरो आन्टी के लिएर आएको काले ए केही छैन खोल्नु न त के गरेको झगडा हुँदैन नि दुई जना भन्दिको गाले त मुट्टै ल्याइदिएछ त आज दो सरप्राइज केक्स एनिभर्सरी केक काले ठिक गरेछ खै तपाई सरप्राइज हुनु न यसको नाम के एउटा मिसिङ लिड्या बोले एक जस्तो फेभरेट रेड वेलवेट ह्यापी बर्थडे लेखेको छैन होला नि झन्डै यही राखिदिँदै गर्नु साले किलो काट्नु है It is edible हो नो नट इटेबल त्यस्तो जरुरी छ क्या हावामा गरेर कोवा ल त्यस्तो हो त्यो चुच्चो मुनि हुन्छ ए एकछिन त एकछिन ऊ इन्ट्रोडक्सन गरेर फोटो सोटो खिच्नु एकछिन इन्ट्रोडक्सन यहाँ एकछिन एकछिन गरेको तर्सिनु पनि भनिन्छ अलि यता आउनु ए सेन्टरमा आउनु त होइन हौ इन्ट्रो गरिदिँदैछ हौ इन्ट्रो हामी पुरानोहरू है हामीलाई त हेप्छ त याद गर्दैन तल राखेर पापालाई दाब्न त हेराउनु छिटो मस्केर केही छैन त्यसको बारे अब आन्टी आमा नै हो हाम्रो हैन भन्नु पनि अब आन्टी अब यता इन्डिभिजुअल चिनो नन्दिता हो बहिनी कालिम्पोङको भाइ हस्बेन्ड एन्ड वाइफ स्विजरल्यान्ड कहाँ घर मलाई चाहिँ किन हामीलाई चिन्छ तिमी यता आउन के भएको भन्दा तिमीलाई त चिन्छ त यहाँ हो काले भाइ यस राजदी भन्दा त गर्दैन गाइस आज हम लोग मेरी बहनी-ज्वाई का एनिवर्सरी सेलिब्रेट कर रहे हैं। एक्चुअली कल था एनिवर्सरी 14 फरवरी को, लेकिन आज हम लोग सेलिब्रेट कर रहे हैं। यहाँ पे हम लोग का छोटा सा गेट टुगेदर है आज। सरप्राइज बर्थडे केक्स जो बर्थडे केक्स पर एनिवर्सरी केक्स दो आया है। यहाँ पे एक दूसरे को इंट्रोड्यूस किया जा रहा है। बहुत सारे नए लोग हैं, जैसे लड्डू की ये बहनें हैं, दादा बाजू, यहाँ पे सब लोग आए हैं। सो इट्स अ स्मॉल फैमिली गेट टुगेदर। तो चलिए आज का पार्टी हम लोग शुरू करते हैं। यो ये डेकोरेशन छोटा मोटा सा हम लोग का फेवरेट प्लेस है ये डेकोरेट करने के लिए। हैप्पी एनिवर्सरी। ये देखिए लु पहिला बाला त को कसमा छ लाइटर को कसमा छ आन्टी पाउनु नि लाइटर आयो लु हैप्पी एनिवर्सरी लु छिटो हैप्पी एनिवर्सरी किन पुग्नु नि ल यो डजिङ रहेछ यता हेर्नु त डुप्लिकेट रहेछ लु ए म त फोटो काट्ने हेरेको नि लु हैप्पी एनिवर्सरी बोथ अफ यू के नि हैप्पी बर्थडे भन्नु एनिवर्सरी टु यू भन्नु खुवाइदिनु यहाँ पछाडि लुकेको मान्छेले देखाइदिनु पहिल्यै देखाउनलाई खुवाइदिनु पर्यो मलाई त कम्ती कतै मात्रै दिनु नानी यो सबै खायो तपाईँ
लु पापालाई खोइदिन के आन्टीलाई पनि चटाइदिनु फेभरेट भनेको नि तपाईको चटा खान्छु खुवाइदिन्छ नि यहाँ लु गिफ्ट दिने अरे गिफ्ट दिँदा हुन्छ हामी हेर्दैछौँ सबैले खुवाइदिनु प्लेट प्लेटमा दिनु न अब है भयो त अन्त पुकुलाई खुवाइदियो पुकुलाई रेड भेलभेट अरे पुकुले चाहिँ बिर्सेछु आज्ञालाई यहाँ ठुलो नानी पनि छ यहाँ ठुलो नानी पनि छ त्यति होस् त निकाल्नै पर्छ अहिले दिन्छ नि त होइन होइन हौ रोज हेरेको अरे हौ खाने हो कि होइन भनेर रोज हेरेको भन्नु न खुल्ला ल्याऊ कविता भाउजूले दिइसकेछ गिफ्ट लु अरू यस्तो भयो हामी उतापट्टि बस्छौँ छोडिन्छ है भन्न न तिमीहरू हो बारटेन्डरहरू किन नि फेस ओ बारटेन्डर तिमी निक्ल न एकछिन हटिन फेन्छु तिमीहरूले चियर्स गरिसक्यौ ल ल एकपल्ट गरिदेऊ न भिडियोमा लु cheers. Look. काटे हुन्छ हौ दामी बोल्दो रहेछ त हम लोग का बारबेक्यू फिर इस दूसरे जगह में शिफ्ट हो गया हाँ अमन भाई ये वाला परफेक्ट प्लेस है ना बारबेक्यू के लिए अमन भाई ग्रेट जॉब ये अमन भाई का आइडिया है ये कि पोर्क ट्रैंग चिकन ये बजेन नि अहिले त चाइनिज मार्छ होला अहिले हामीले इन्डियाबाट ब्यान गरिदिन्छ होला हामीलाई यहाँबाट सुशान्त खत्री पोख्रे पुङ्से आउँछ होला कमेन्ट गरेर भनेर
Okay, everybody. This is my turn. The Milky Way up in the heavens is looking just for you. And Mr. Moon, he goes by to say goodbye to you. Oh, I think goodbye. Once you are, but you felt old. Paradise doesn't reach mine. I could use the picture. Sahara ko choro